सुरुङ मार्ग निर्माणको पूर्व तयारीका काम गर्न दिउँसो र राति गरी दैनिक नौ घण्टा बन्द हुँदै आएको बुटवल सडक खण्ड अब रातिमा मात्रै बन्द हुने भएको छ राजमार्ग सुरक्षा समितिको बैठकको निर्णय अनुसार गत चैत्र एक्काइस गतेबाट दिउँसो एघार बजेदेखि दुई बजेसम्म र राति दस बजेदेखि बिहान चार बजेसम्म दिनहुँ बन्द हुँदै आएको सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक अब राति दस बजेदेखि बिहान चार बजेसम्म मात्रै बन्द हुने भएको हो हु। पाल्पाका प्रमुख जिल्ला अधिकारी प्रसाद वास्तोलाले अर्को सूचना जारी नभएसम्म राति दस बजेदेखि बिहान चार बजेसम्म सडक खण्ड बन्द हुने जानकारी दिनुभयो निर्माण व्यवसायले तदारुकताका साथ काम नगरेपछि सर्वसाधारणले दिउँसोमा सडक बन्द नगर्न माग गरेपछि रातिको छ घण्टा मात्रै बन्द गराइएको उहाँले बताउनु भयो सोरुङ मार्ग निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन ले राजमार्गमा आवागमन बन्द गर्न माग गरे पनि काममा भने तीव्रता नदिएको भन्दै यात्रुले विरोध गर्दै आएका थिए पाल्पाको तिनाउ गाउँपालिका तिन झुम्सादेखि बोटवालसम्म खानेपानीको पाइप गाड्ने र नाली बनाउने कामका का कारण समेत यात्रुले शास्ति पाउने गरेका थिए दोभान बजार नजिकै रामापिथेक पार्क नजिकबाट सड़क डाइभर्सनको काम गत फागुन दोस्रो हप्तादेखि भइरहेको छ सडकदेखि माथिल्लो भागमा रहेका खुकुला ढुङ्गाहरू खस्दा दुर्घटनाको जोखिम हुने भएकाले राजमार्गको दोभानदेखि तल्लो सिद्धबाबासम्म सवारी साधन आवागमन बन्द गरेर काम गर्ने वातावरण बनाइएको हो यसअघि पनि फागुन तेह्रदेखि सत्ताइस गतेसम्म दैनिक आठ घण्टा सडक बन्द गरेर सुरुङ मार्गको पूर्व तयारीका काम सुरु भएको थियो तिनाउ गाउँपालिका तिन रामापिथेक स्र्कदेखि पाल्पाको सिद्धबाबा मन्दिरसम्म एक हजार एक सय छब्बिस मिटर सुरुङ निर्माण हुनेछ सुरुङ मार्गसहित सो क्षेत्रको सड़क सुरक्षित बनाउन रकनेट रकसेड लगायत सडक स्तरोन्नतिका लागि सात अर्ब चौतिस करोड लाख हजार रुपियाँ ठेक्का सम्झौता भएको छ सुरुङ मार्गको विस्तृत परियोजना प्रस्तावको अन्तिम डिजाइन स्वीकृत हुने क्रममा रहेको छ